नमस्कार, तपाईँको आज म मसुरी गिरी आज पनि उपस्थित भएको छु। आज के विशेष एउटा नयाँ कुरा लिएर तपाईँको आज उपस्थित भइसकेको छु। आज हामी यस्तो व्यक्ति जुन आज हामी चाहिँ बिगिन नेपालका राइटर रोज बहादुर श्रेष्ठलाई चाहिँ हामीले आज यो स्टुडियोमा निम्ताएका छौँ र आज त्यसको बारेमा चाहिँ एकदम छलफल गर्ने एउटा आज मेरो जोड्दै तपाईँको माझमा चाहिँ उपस्थित भएका छौँ। आज चाहिँ केही फरक एउटा स्वास्थ्य लाभको लागि चाहिँ हामीले एउटा फरक त्यसको बारेमा चाहिँ आज छलफल गर्नका लागि आज हामी रोज बहादुर सरलाई चाहिँ स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ रोज तपाईँलाई। धन्यवाद। र यो अहिले हाल तपाईँ केमा व्यस्त भइरहनु भएको छ? यो पछिल्लो क्रममा चाहिँ बिगिन नेपाल भनेर कसरी परिचय गरिराख्नु भएको छ, यसलाई चाहिँ कसरी बुझाइराख्नु भएको छ? बिगिन नेपाल भनेको एउटा थर्मल थेरापी इन्स्टिट्युट हो। थर्मल थेरापी भन्नाले चाहिँ विभिन्न हाम्रो शरीरमा भएको विकारहरूलाई निकाल्नको लागि तापीय पदार्थको माध्यमद्वारा गरिने थेरापी विधि हो होइन। यसले चाहिँ बुढादेखि लिएर भुराबुढीसम्मको लागिलाई यसले चाहिँ हाम्रो स्वास्थ्य लाभ दिने काम गर्छ। यो चाहिँ एउटा कोरियन टेक्नोलोजीको माध्यमद्वारा उपचार गर्ने विधि हो होइन। वैकल्पिक विधि भनौँ यसलाई चाहिँ होइन। औषधि अपरेसन गरेर पनि नभएकाहरूलाई यो प्रविधिले चाहिँ सहज रूपमा एकदम सरल तरिकाले यसबाट तापीय पदार्थबाट निस्किने तापीय पदार्थहरूको तत्त्वहरूको कारणबाट चाहिँ हाम्रो विभिन्न समस्यालाई रोकथाम गर्ने, निको बनाउने। जस्तै हामी जस्तो यङ जेनेरेसनलाई पनि यो ढाड दुख्ने समस्या, कम्मर दुख्ने समस्या, अनि बाइक चलाउँदाखेरि गर्दन दुख्ने, हात दुख्ने, चिसो कारण गर्दाखेरि लाग्ने समस्याहरूबाट बचाउने काम चाहिँ यो थर्मल थेरापीद्वारा चाहिँ हामीलाई ठिक बनाउने काम गर्छ, यसले उपचार गर्ने काम गर्छ होइन। यसलाई चाहिँ अहिले नेपालमा धेरैभन्दा धेरै ठाउँमा पुर्याउने हाम्रो उद्देश्यमा चाहिँ आज हामी म लगायत मेरो टिमहरू हुनुहुन्छ होइन। हाम्रो यस नेपालमा भित्र हाम्रो आदरणीय प्रकाश सर, सँगसँगै हाम्रो ज्ञानगिरी म्याम, त्यसपछि हाम्रो रामजी सर, त्यही सर लगायत सम्पूर्ण हाम्रो टिम छ। र यसमा चाहिँ हाम्रो अब सामाजिक अभियन्ता पनि अहिले हालसालै जोडिनु भएको 10 वर्ष कोरिया बसी अहिले फेरि कोरियन प्रविधिलाई नै बुझ्नको लागि नेपाल आउनुभएको छ एम सर होइन। लगायत हाम्रो सबै अब हामी यसमा चाहिँ यङ यङ टिमहरू छौँ र यङ टिमले नै अब स्वस्थ नेपाल हामीहरूले परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामीले यस हामीले चाहिँ अब हामी जस्तो युवाहरूले चाहिँ नेपाललाई स्वस्थ एउटा स्वस्थ बनाउने अभियानमा छौँ। जस्तो हाम्रो आफ्नो पाटोबाट चाहिँ आफ्नो योगदान दिउँ भन्ने चाहिँ अभियानमा हामी छौँ। र जस्तै अहिले चाहिँ हामी 5 वर्षमा प्रवेश छौँ यो प्रविधिहरू प्रयोग गराउँदै स्वस्थ बनाउनेमा अभियानमा 5 वर्षमा हामी प्रवेश छौँ। अहिले चाहिँ हाल चाहिँ हाम्रो बिगिन ग्लोबलदेखि नै एउटा प्रेसिडेन्ट नेपालमा हुनुहुन्छ। अहिले हामी भ्रमणमा छौँ, नेपाल वर्ष पनि हो होइन। 2020 नेपालको घोषणा छ यो टुरिज्म वर्ष भनेर जुन एउटा हामी विदेशीलाई लिएर घुम्दैछौँ अहिले चाहिँ हजुर। यो घुम्दा घुम्दै पनि आफ्नो पुललाई पनि निरन्तरता विशेष गरेर हाम्रो नेपाली जनताहरूलाई चाहिँ स्वस्थ बनाउने अभियानमा छौँ। यो सेवा कसरी आउँदै के अरे दिन सकिन्छ, त्यो कसरी लिन सकिन्छ यो सेवा? यसमा चाहिँ सबैलाई अब आफ्नो टाइम म्यानेज गरेर लिन सकिन्छ होइन। अब बुढादेखि लिएर भुरादेखिहरूलाई सबैलाई समस्यै समस्या छ होइन। इभन अब हामी तपाईँ हामीलाई पनि हेरौँ होइन, हामी धेरै कान बटार्छौँ, कान बटार्दा हाम्रो ढाड बटेरिरहेको छ होइन। त्यही ढाडलाई चाहिँ अब स्वस्थ बनाउनको लागि अब यो टेक्नोलोजीहरू प्रयोग गर्नुपर्ने हुन्छ र यही टेक्नोलोजीहरू चाहिँ अहिले हाम्रो लागि अति नै अपरिहार्य भइराखेको छ। र यसलाई अहिले हामीले प्रयोग गर्नको लागि चाहिँ नजिकको ठाउँ ठाउँमा हामीले चाहिँ अहिले नेपालभरि 30 ब्रान्चहरू सञ्चालन गर्छन्। काठमाडौँमा 11, पोखरामा 3, बुटोल, चितवन होइन, त्यसपछि पाल्पा, स्याङ्जाउ लगायत पूर्वमा पनि हामीले विराटनगर, बिर्तामोड, इलाम जस्ता एकदमै विकट गाउँहरूमा नै हामीले लाने चाहिँ उद्देश्य राखेर रा, अहिले धेरै ठाउँमा चाहिँ सञ्चालन आइसकेको छ। हाम्रो सोच चाहिँ 75 जिल्लामा पुर्याउने सोच छ। 75 हजुर। अहिले चाहिँ हालमा हामीले दिनमै मात्र, पहिला हामीले 10-20 जनाबाट सुरुवात गरेको थियौँ होइन। अहिले पहिला 20 मात्रै समस्या भएको मान्छे थियो होला त, तर अहिले हामीले दिनमा 10,000 बढीलाई चाहिँ सेवा सुविधा दिइराखेका छौँ। के अरे यो कुन देशबाट निर्मित भएको, यो कहाँबाट उपलब्धि भयो यो प्रविधि चाहिँ? तपाईँको टेक्नोलोजी दक्षिण कोरियाबाट उत्पादन हुन्छ, दक्षिण कोरियाले चाहिँ बनाएको छ होइन। जसले गर्दाखेरि अहिले नेपालमा हामीले भित्रको चाहिँ 4 वर्ष पुरा भएर 5 वर्ष कस्तो आइरहेको छ, यसको फिडब्याक कस्तो आइरहेको छ अहिले पछिल्लो, अहिलेको जुन सेवा सुविधा लिइसकेका व्यक्तिहरूले कस्तो यसको रेस्पोन्स दिइरहेको छ? यसको फिडब्याक त 99% चाहिँ लाभ लिनुभएको छ होइन। यसमा चाहिँ कस्तो छ भन्दाखेरि निरन्तरता दिनुपर्ने हुन्छ होइन। जसरी हामीले खाना खान्छौँ, जन्मदेखि अहिलेसम्म खाना खाइरहेछौँ,
तर खाना कस्तो खाने के खाने भन्ने कुरा हामीले ध्यान दिनु एउटा स्वास्थ्य यो स्वास्थ्यको लागि चाहिँ आफै पनि सचेत हुनुपर्ने चाहिँ देखिन्छ हामीले पनि त्यही एउटा स्वास्थ्य सम्बन्धी जनचेतना सँगसँगै प्रविधि प्रयोग गरेर स्वस्थ बनाउने अभियान हो र यसमा चाहिँ हजुरले भने जस्तै मैले भनिसकेँ होइन 99% चाहिँ लाभ लिइराख्नु भएको छ 99% नै यसबाट लाभ लिन सकिन्छ लाभ चाहिँ लिने तरिकाहरू चाहिँ अल्टरनेट प्रयोग नै गर्नुपर्छ प्रयोग गर्नुपर्छ र सँगसँगै भन्दा प्रयोगै गरेर अनुभवै गरेर चाहिँ लाभ लिन सकिन्छ अहिले यसरी भन्नु भन्दा पनि त्यहाँ चाहिँ अनुभव गरेर चाहिँ त्यसको चाहिँ सेवा सुविधा लियो भने झन् धेरै बुझ्न पाइन्छ देख्न पाइन्छ धेरै कुराको अनुभव लिन पाइन्छ कति कुराहरू भन्दाखेरि पनि हामीले चाहिँ ऊ लिनुपर्छ क्या पनि हामीलाई पनि अहिले भर्खरै ऊर्जा हुन्छ नि तपाईँको त भनेअनुसार हुनु त भइरहेको त्यही भएर 99% तपाईँ 20 भने त 200 त्यो लाभ बढिरहेको अवस्था छ भन्नुभएको छ यसका विशेषता र महत्त्व के छ यसको यसको के भूमिका हुन्छ नि अहिले यसको भूमिका चाहिँ विशेष गरेर जति पनि अहिले हामी विशेष गरी बढी फाइदा लिने भनेको आमाहरू होइन लेडिजहरू पर्नुहुन्छ र लेडिज सँगसँगै जेन्ट्सहरू त अटोमेटिक परिहाल्यो समस्याहरू लाग्ने भनेको जेन्ट्समा भन्दा लेडिजमा 4 गुणाले बढी लाग्छ होइन त्यही त्यसलाई न्यूनीकरण गर्न लागि चाहिँ यो प्रविधिले ठुलो भूमिका खेल्छ यसमा चाहिँ अब यो नेचुरोप्याथी भन्छु नि होइन अल्टरनेटिभ यो एउटा प्राकृतिक उपचार विधिमा पर्छ यो यसको भूमिका चाहिँ स्पेसली हरेक समस्याहरूलाई रोकथाम गर्नको लागि चाहिँ यसमा भएको तत्त्वहरूले ठुलो भूमिका खेल्छ जस्तै हामीले मसाज गर्छौँ होइन कार्योप्याथिक भन्छौँ इटिएस थेरापी भन्छौँ पल्स प्याड थेरापी भन्छौँ होइन अब जस्तै अकुप्रेसर अकुपन्चर भन्छौँ यो माध्यमलाई चाहिँ एउटै प्रविधिबाट हामीले लिन सक्छौँ र जसले गर्दाखेरि धेरै लाभ लिन सकिन्छ र यसको भूमिका चाहिँ एकदमै अब हामीले सोच्नै सक्दैन यसको भूमिका हामीले लिन बेफाइदाहरू भनौँ होइन यसको भूमिका धेरै ठुलो छ लिन जाने भने धेरै छ अब के होला भनेर सोच्यो भने चाहिँ हुँदैन भनेर त्यसलाई चाहिँ प्र्याक्टिकल गरेर गरेर लिइसकेपछि बल्ल त्यसलाई चाहिँ यसको सबै फाइदा नफाइदा बेफाइदा सबै कुरा गरेपछि मात्रै थाहा हुन्छ जे कुरा नि पढेर थाहा हुन्छ के पढेर के गरेर भने जस्तै त्यस्तै तपाईँले चाहिँ अनुभव चाहिँ एकचोटि बटुल्नै पर्छ र तपाईँलाई चाहिँ अन्तिममा र मैले के भन् सोध्न नसोधेको कुराहरूलाई मैले एक कुरा सोधिएको भए भन्ने एउटा तपाईँलाई हुन्छ नि त्यो कुरा कतै छुट्यो जस्तो लाग्छ कि अवश्य पनि अब केही कुराहरू यसको बारेमा दिलको बारेमा धेरै छन् होइन अब भन्नै पऱ्यो भने त तपाईँको 2-4 घन्टै जान्छ अब डिटेलमा पछि अरू एपिसोडहरूमा नि अरू समयमा नि बताउने तर अहिले हाल चाहिँ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा विशेष गरेर यो जति पनि शारीरिक समस्या हुन्छ हाड जोड्ने सम्बन्धी समस्या नसा सम्बन्धी नसा च्यापिने प्यारालाइसिस जस्तो होइन जति पनि हाम्रो इम्युनिटी पावर कम भएर लाग्ने समस्या र अल्टरनेट अर्को भनेको चिसोबाट बच्नको लागि चाहिँ बिगिन मेडिकलको प्रविधि यो प्रविधि बिगिन नेपालको अभियानमा आएर सामेल भएर स्वास्थ्य लाभ लिन सक्नुहुन्छ मेनली चाहिँ होइन किनकि यसमा चाहिँ एकचोटि चिसोबाट बच्नको लागि चाहिँ हामीले दैनिक रूपमा 1/2 घन्टा 1 घन्टा जस्तै हामीले अहिले एक्सर्साइज गर्नुपर्ने हो विभिन्न कारणवशले एक्सर्साइज गर्न सकिँदैन बुढाबुढी भएपछि हिँड्न सकिँदैन तलमाथि गर्न सकिँदैन एक्सर्साइज गर्न सकिँदैन यो भनेको अल्टरनेट एक्सर्साइज विधि हो होइन यसले गर्दाखेरि जो कोहीले पनि आएर यसको लाभ लिनु भने चाहिँ म अनुरोध गर्न चाहन्छु र अर्को कुरा एउटा स्वास्थ्यमा चाहिँ स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ सबैजनाले अलि बेलामा बिग्रिसकेपछि होइन बिग्रिनुभन्दा अगाडि नै अलिकति यौँ हुँदैन स्वास्थ्यलाई चाहिँ अलिकति चेतनशील भएर स्वास्थ्यलाई चाहिँ माया गरौँ भन्ने चाहिँ हजुरहरू सबैलाई म भन्न चाहन्छु हाम्रो सम्पूर्ण हाम्रो नेपालीवासीहरूलाई होइन स्वास्थ्य जो स्वास्थ्य चाहने व्यक्तिहरूलाई चाहिँ मेरो यो मेरो कामना र अनि स्वस्थ बढ्नुहोस् भन्ने चाहन्छु म चाहिँ अन्तिममा त्यही भन्न चाहन्छु अन्तिममा अवश्य पनि यही नै हो र अल्टरनेट अब यो प्रविधि प्रयोग गरेर अझै बढी स्वस्थ चाहिँ हुनुहोस् भन्न चाहन्छु हस् त धन्यवाद आज हामी बिग नेपालका डाइरेक्टर रोजबहादुर श्रेष्ठबाट ल्या स्टुडियोमा ल्यायो र आफ्नो विचारहरू राख्नुभएर चाहिँ हामीहरूले यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ कस्ता व्यक्तिले प्रयोग गर्न सकिन्छ भन्ने एउटा चाहिँ उहाँले सबै जस्ताको तस्तै बताइदिनु आगामी दिनमा चाहिँ अझै त्यसका केही विशेषहरू लिएर म पछिको दिनमा फेरि उपलब्ध हुँदैछु भन्ने तपाईँको माझबाट छुट्टिन्छ हस् त नमस्कार हस् धन्यवाद हजुरलाई पनि